राजस्थान रोयल्सले युएईमा जारी 13 संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा चौथो जित निकालेको छ। अबुधाबीमा सोमबार राति साबिक उपविजेता चेन्नई सुपर किङ्सलाई 7 विकेटले पराजित गर्दै राजस्थानले चौथो जित निकालेको हो। शेख जायद क्रिकेट स्टेडियममा चेन्नईले दिएको 126 रनको लक्ष्य राजस्थानले 17 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पुरा गर्यो। राजस्थानको जितमा जोस बटलरले अभिजित रहँदै 70 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान स्टिभ स्मिथ 26 रनमा अभिजित रहे। यस्तै बेन स्टोक्सले 19 रन जोड्दा रोबिन उथप्पाले 4 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाएर 125 रन बनाएको थियो। चेन्नईका लागि रविन्द्र जडेजाले अभिजित रहँदै सर्वाधिक 35 रन बनाए। यस्तै कप्तान महेन्द्र सिंह धोनीले 28 रन जोड्दा साम करणले 22 रन बनाए। अम्बाती रायडु 13 रनमा आउट हुँदा फाब्डु प्लेसिसले 10 रन जोडे। जितसँगै राजस्थानले प्लेअफमा पुग्ने सम्भावना जीवितै राखेको छ। राजस्थानले 10 खेलमा 8 अङ्क जोडेको छ। राजस्थान लिगको 5 स्थानमा समेत उक्लिएको छ। चेन्नईले 10 खेलमा 6 अङ्क जोडेको छ। 7 हार बिहोरेको चेन्नई तालिकाको पुच्छारमा रहेको छ। यता यो खेलसँगै महेन्द्र सिंह धोनी आइपिएल टी20 क्रिकेटको इतिहासमा 200 खेल्ने पहिलो खेलाडी बनेका छन्। चेन्नई सुपर किङ्सका कप्तान धोनीले सन् 2008 आइपिएल खेलिरहेका छन्। धोनीले 2015 चेन्नईबाट खेले। त्यसपछि सन् 2016 र 17 वर्ष राइजिङ पुणेबाट खेलेका थिए। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।